एभ्रीवान वेलकम ब्याक टु माई मिनी ब्लग र म चाहिँ फेरि नयाँ ब्लग लिएर आइसकेको छु र आज चाहिँ म हजुरहरूलाई चाहिँ माटोको एउटा इम्पोर्टेन्ट चिज हेराउँछु त्यो चाहिँ विद्यार्थीहरूलाई एकदम काम लाग्छ र हजुरहरूलाई चाहिँ म एकैचोटि त्यहाँ गएर देखाउँछु ल हिँड्नु है र गाइज हैन अब चाहिँ म जाँदैछु र म चाहिँ हजुरहरूलाई हैन सरस्वती पूजाको पनि भिडियो म हजुरहरूलाई लिएर आउँछु र म चाहिँ अहिले गइरहेको छु र हेर्न सक्नुहुन्छ म चाहिँ यहाँ गेटमा आइसकेको छु र यहाँ चाहिँ भित्र मूर्तिहरू बनिरहेको थियो र अहिले चाहिँ कम्प्लिट भइसकेको छ र एकदम राम्रो राम्रो मूर्ति रहेछ हेर्न सक्नुहुन्छ हजुरहरूले सरस्वती माताको मूर्ति र चाहिँ माटोबाट बनाइएको हो र हेर्न सक्नुहुन्छ यो ठुलो ठुलो खाले र उतापट्टि चाहिँ हेर्न सक्नुहुन्छ सानो सानो धेरै छ र हजुरहरूले हेर्न सक्नुहुन्छ त्यहाँ एकदम राम्रो राम्रो मूर्तिहरू छ विद्याकी देवी हुन् हेर्न सक्नुहुन्छ सानो सानो खाले चाहिँ धेरै छ यहाँ चाहिँ कुनै कुनै मान्छेहरूलाई चाहिँ अर्डर पनि गर्नुहुन्छ र त्यतिकै बनाएर पनि राख्नुहुन्छ मान्छेहरूले किन्नु पनि हुन्छ विद्यार्थीहरूले किन्नुहुन्छ स्कुलको लागि स्कुलमा पूजा गर्न र उहाँ चाहिँ विद्याको देवी हुन् त्यही भएर र हेर्न सक्नुहुन्छ खुट्टादेखि धेरै छ यहाँ चाहिँ धेरै किनभने यहाँ चाहिँ किन्ने बेला धेरै भिड हुन्छ र कति त लगिसक्नु भएको छ यहाँबाट र हेर्न सक्नुहुन्छ र धेरै राम्रो राम्रो मूर्ति छ हेर्न सक्नुहुन्छ यो पनि राम्रो छ र तलदेखि माथिसम्म कस्तो राम्रो डिजाइनको छ र कस्तो राम्रो कलर गर्नुभएको छ उहाँहरूले चाहिँ कुनै मेसिनबाट बनाउनुहुन्न आफ्नै हातबाट बनाउनुहुन्छ हेर्न सक्नुभएको छ कस्तो राम्रो र हेर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यो पनि राम्रो छ यो खाले चाहिँ मलाई मन पर्यो र हेर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ यहाँ चाहिँ कम्प्लिट भएको छैन र अलिअलि बाँकी नै छ कलरहरू गर्न अलिअलि चाहिँ गर्दै हुनुहुन्छ यहाँ चाहिँ र हेर्न सक्नुहुन्छ कस्तो राम्रो डिजाइनको छ र आजको यो भिडियो हजुरहरूलाई चाहिँ कस्तो लाग्यो मन पर्यो भने लाइक गरिदिनु होला र सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला अहिलेको लागि यति नै भन्न चाहन्छु बाई बाई ह्याप्पी सरस्वती पूजा।